एउटा अकाउन्टेन्टले दिनभरिमा के काम गर्नुपर्छ त? के कस्ता च्यालेन्जहरू आउन सक्छन् अनि कसरी प्रिपेयर हुने? हेलो एभ्रिवान, वेलकम टु अ डे इन अ लाइफ अफ अकाउन्टेन्ट इन नेपाल। फर्स्टमा त म अफिस पुग्ने बित्तिकै इमेल या व्हाट्सएप चेक गर्छु, क्लाइन्ट या सप्लायरबाट केही मेसेज आएको छ कि भनेर। त्यसपछि म मेरो डेली फङ्सन्सतिर लाग्छु, जस्तै सेल्स, पर्चेज, रिसिप्ट एन्ड पेमेन्टको बिल्स या डकुमेन्ट भेरिफाई गर्छु, सिस्टममा इन्ट्री गर्छु, अनि पर्यो भने खरिद बिक्री खाता पनि अपडेट गर्छु। मलाई सबैभन्दा बढी डर लाग्ने चाहिँ क्यास म्यानेजमेन्टमा हो। थोरै तलमाथि भयो भने सबै आफ्नो टाउकोमा आउने। सो क्यास इनपुट एन्ड आउटपुट रजिस्टर गर्दा चाहिँ एक्सेलमै मेन्टेन गर्छु। त्यस्तै लगभग हरेक दिन म सेड्युल अनुसार डेप्टर्सलाई पैसाको लागि फलोअप गर्छु अनि क्रेडिटर्सलाई पेमेन्ट गर्न चेक तयार गर्छु। एन्ड फाइनली हरेक दिनमा क्लोजिङ ब्याङ्क ब्यालेन्स चाहिँ ट्याली गर्न खोज्छु या भएन भने रिकन्साइल गर्छु, किन मिलेन भनेर। सो अकाउन्टेन्ट फ्रेन्ड, मेरो दिन त यसरी नै बित्छ। नेक्स्ट भिडियोमा म हजुरलाई मैले मन्थली बेसिसमा के एक्स्ट्रा काम गर्नुपर्छ त भनेर बताउँछु है। Thank you so much khataacademy.com for your valuable support and accounting courses.